नमस्कार एपी वान टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी आज फागु पूर्णिमा यही माहौलमा हामी कुराकानी गर्दैछौँ हाम्रा विभिन्न संस्कृतिहरूमध्ये एउटा प्रमुख पर्वको रूपमा हामी फागु पूर्णिमालाई लिने गर्दछौँ बालकदेखि वृद्ध समाजको यो दिनमा रमाउने गर्छन् र यसलाई एउटा उत्सवको रूपमा मनाउने गर्दछन् नेपालको विशेष गरी काठमाडौँ र पहाडी भागमा आज होली मनाइँदैछ भनेदेखि तराई र भित्री मधेसमा यसको एक दिन भोलिपल्ट अर्थात् भोलि होली मनाइँदैछ यसका विविध पक्षहरू के छन् त्यो केलाउने प्रयास आज हामी गर्नेछौँ कुराकानीको लागि आज हामीसँग संस्कृतिविद प्रेम बदा काफ्ले हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब हामी मैले सुरुवातमा भने दुई दिन मनाइन्छ होली काठमाडौँ र पहाडी जिल्लामा आज भोलि तराई भित्री मधेसमा यो दुई दिन चाहिँ किन मनाइन्छ खास यो अलिकति मान्छेहरूलाई जिज्ञासा पनि भइरहन्छ होइन दुई दिन मनाउने कारण चाहिँ के छ भनेदेखि होलिका दहनलाई मुख्य मानेर मनाउनेहरूले होलिका दहन भइसके पछाडि भोलिपल्ट मनाउने हो होइन अब यो फागु पूर्णिमा भनेर मनाउँदाखेरि चाहिँ पूर्णिमाकै दिन मनाउने र त्यो फागुनको रङ्ग को उत्सव गर्ने अब यो होलिकाको विभिन्न किसिमले चाहिँ मनाइएको वर्णनहरू पुराणहरूमा भेटिन्छ जस्तो कि अब एउटा त अब कस्तो भने भागवतमा विष्णु पुराणहरूमा होलिकाले प्रह्लादलाई काखमा लिएर अग्निमा प्रवेश गरेको कथा आउँछ जस्तो हिरण्यकशिपुका छोरा प्रह्लाद आफ्नो एउटा राक्षसी वंशको परम्परा नधानेर उनले चाहिँ अब हरिलाई श्रीहरिलाई मात्रै सम्झिने विष्णुका भक्त भएको कारणले गर्दाखेरि उनले त्यो राक्षसी प्रवृत्ति छोडेको कारणले गर्दाखेरि उनका पिताले नै प्रह्लादलाई मार्न प्रयत्न गरे विभिन्न प्रयत्न गर्दाखेरि उनी नमरेपछि विष्णुका भक्त भएको कारणले नमरेपछि होलिकालाई मलाई चाहिँ अग्निले नडराउने वरदान छ मलाई त्यस कारण म यिनलाई लिएर काखमा बस्छु म डर्दिनँ यिनी डर्छन् भनेर उनले गर्छिन् त्यो गर्दाखेरि उनी भक्त प्रह्लाद विष्णुका भक्त भएको कारणले गर्दा ओम नमो भगवते वासुदेवाय निरन्तर जप गरेका कारणले गर्दा फेरि त्यो प्रभावले गर्दा अग्नि पनि उनलाई एकदम शीतल पुष्पवृष्टि भए जस्तो भयो प्रह्लादलाई र होलिका डडिन् किनभनेदेखि एउटा दुष्ट प्रवृत्ति भएपछि होइन नराम्रो कुराहरूको चाहिँ परिणाम पनि नराम्रै हुन्छ त्यसरी चाहिँ होलिका डडेको उत्सव मनाउनेहरूले चाहिँ भोलिपल्ट होलिका डढिसकेपछि भोलिपल्ट होइन मसानेमे होली भन्ने पनि छ त्यो मसानको भस्म खरानी लगाएर होली खेल्ने चलन पनि त्यो सुरुवात हो होइन पछि चाहिँ रङ्गमा परिणत भयो वसन्तोत्सवको दृष्टिकोणले हेर्दाखेरि वृन्दावनका होली भन्ने पनि छ होइन वृन्दावनमा भगवान् कृष्णले गोपिनीहरूसँग खेलेको होलीको विशेष वर्णनहरू पाइन्छ त्यसमा कस्तो छ भनेदेखि यो वसन्त उत्सव भएको कारणले गर्दा वसन्त ऋतु त पुष्पको ऋतु हो यो फुलै फुल फुल्ने रङ्गीचङ्गी फुल फुल्ने उत्सव भयो त्यस कारण फुलहरूको होली खेल्ने हो वस्तुतः प्रकृतिसँग एकाकार भएर प्रकृतिको उत्सव मनाउने पनि पर्व भएको कारणले गर्दाखेरि यो पर्व चाहिँ होलिका दहनलाई प्रतीक्षा गर्नु मतलब जिज्ञासा चाहिँ मेरो के थियो भनेदेखि अधिकांश मान्छेहरूले किन तराईमा चाहिँ नि भोलिपल्ट काठमाडौँ र पहाडमा अहिलो दिन भन्छन् नि त्यसमा थियो मतलब होलिका दहन गरेको खुसियालीमा तराईमा चाहिँ बढी थियो त्यो भएको भएर होलिका दहन पछि भयो अब यो वसन्तोत्सव त पूर्णिमाकै दिन होलिका दहनलाई प्रतीक्षा गर्न परेन नि त यस्तो वृन्दावनका होली त भगवान् कृष्णले त होलिका दहनको उत्सव त मनाउनु भएको होइन त्यो कारणले गर्दाखेरि यो होलिका दहनभन्दा पहिल्यै पनि खेल्ने चलन पहाडतिर आयो त्यस्तै गरेर अर्को पनि कथाहरू विभिन्न छन् पुराणहरूमा यो दुई दिन खेल्ने चाहिँ चलन के छ भनेदेखि एउटै मात्रै कथालाई लिएर यो होली चलेको छैन यो फागु भक्त प्रह्लादको विषयलाई लिएर यो भयो अर्को हजुरले भन्नुभयो कृष्ण र गोपिनीहरू बिचमा खेलिएको होलीको पनि प्रसङ्ग छ यो बाहेक अरू के छ अरू ढुण्डा भन्ने राक्षसीको दहन गर्ने कुराहरू त्यहाँ बच्चाहरूले धेरै चाहिँ उटपट्याङ गरेर मात्रै मर्ने उनको वरदान छ अरू बलले उसले नमर्ने बच्चाहरूले चाहिँ उटपट्याङ गरेर खेलेपछि गरेपछि मर्ने भावनाले यो होलीमा चाहिँ अलिकति उटपट्याङ तरिकाले पनि रङ्गोत्सव गर्ने प्रवृत्ति पनि छ ढुण्डा राक्षसीको वध भएपछि मनाइएको होलीको कुराहरू छ त्यस्तै गरेर चाहिँ अब पुतना वधपछि मनाइएको
होली को पनि चर्चाहरु गरिन्छ त्यसकारण विविध तरिकाले चाहिँ यो रंगको उत्सव हो यो वसन्त ऋतुमा पर्ने भएको कारणले गर्दा यो अबीरहरु अरु केमिकल त्यस्ता चाहिँ खराब कुराहरुलाई चाहिँ हामीले वर्जन गरेर किनभने देखि आफैमा पनि नराम्रो कुरालाई वर्जन गर्ने र राम्रो कुरालाई स्वीकार गर्ने पर्व भएको कारणले गर्दा प्रकृतिलाई संरक्षण गर्ने प्राकृतिक होली खेल्ने प्राकृतिक रंगहरुले होली खेल्ने फुलहरुले होली खेल्ने त पहिला देखि नै चलेकै कुराहरु हो यो प्रकारको केमिकल रंग त पहिला जतिखेर हामी कुरा गर्दै छौ भक्त प्रह्लादको हैन कृष्णको त्यो बेला त यो आविष्कार पनि भएको थिएन यो त अहिले आइपुगेको विज्ञान प्रविधिको कारणले गर्दा जोडिएको मान्छेलाई सजिलो हुनको लागि प्रयोग गरे मात्र हो नत्र हजुरले भन्नुभए जस्तै पक्कै पनि प्राकृतिक रंगहरु फूलका रंगहरु सप्तरंगी फूलहरुले नै खेल्ने हो हैन त्यो ठाउँ छ अब त्यो पुरा चाहिँ विस्तारै हामीले बुझाउनु पर्ने पनि छ अब अलिकति मलाई तपाईँले जिज्ञासा के छ भनेदेखि हरेक चाडपर्वमा चाहिँ व्रत बस्ने होइन उपासना गर्ने त्यो एक प्रकारको भक्ति योग ध्यान पूजा आराधना सबैको एउटा सम्मिश्रण जस्तो हामी रामको रामनवमीमा कृष्णको शिवको एउटा आराधना विशेष गर्छौँ गणेशको आज चाहिँ खास के गर्ने हो आजै खासै उत्सव रमाउने नाच्ने जेमनलाई त्यही खाने नाच्ने हो कि यसको पनि खास योभन्दा अर्को पाठो पनि छ अब होलिकाको पूजा गर्ने पनि चलन छ हैन किनभनेदेखि अब होलिका स्त्री जाति हुन् उनी डडेर मरेकी छन् उनको दुष्ट प्रवृत्ति छ अब मान्छेको चाहिँ विभिन्न वर्गहरू हुन्छ जस्तो हामी बनासमा पढ्दा फेरि सानो बेलामा त्यहाँ एउटा निबन्ध थियो कुन कुन चाडपर्व कसले कसले कसरी कसरी मनाउने भन्ने कुराहरू त्यहाँ लेखिएकोमा अब ब्राह्मण वर्गहरूले मनाउने चाडपर्वमा जनै पूर्णिमा रक्षाबन्धन चाहिँ महत्त्वपूर्ण हो ब्राह्मणको निमित्त भन्ने त्यहाँनिर उल्लेख गरिएको थियो त्यही निबन्धमा त्यस्तै गरेर क्षत्रियहरूले किनभने ब्रह्म सूत्र धारण गर्नेदेखि लिएर त्यो ब्राह्मणको निमित्त अनुकूल त्यहाँबाट त्यो चाहिँ अब वेदारम्भ गर्ने पनि कुराहरू भएको कारणले ब्राह्मणको निमित्त महत्त्व भयो त्यसै गरेर क्षत्रियहरू चाहिँ शासक बन्न चाहने विजय गर्न चाहने होइन त्यो प्रवृत्ति क्षत्रियको भावनाले क्षत्रिय वर्गहरूले चाहिँ दसैँमा होइन शक्तिको उपासना गर्ने त्यो पक्ष चाहिँ क्षत्रियहरूको लागि हो अब वैश्यहरू व्यापार गर्ने होइन कृषि गर्ने वाणिज्य गर्ने पशुपालनहरू गर्ने र उनीहरूको धन सम्पन्नता बढोस् भन्ने प्रवृत्ति हुने भएको कारणले गर्दा यो लक्ष्मी पूजा दीपावली चाहिँ वैश्यहरूको निमित्त महत्त्वपूर्ण हो अब शूद्रहरू भनेको रमाउन चाहने होइन कमाउने अनि त्यसपछि रमाउने कमाउने र रमाउने वर्गको निमित्त चाहिँ यो होली पर्व हो भनेर त्यहाँ त्यसरी विभाजन गरिएको हामीले पढेका थियौँ त्यसकारण यो एउटा रमाउने पर्वको रूपमा पनि लिइन्छ अब भक्त प्रह्लादलाई पनि हामीले गर्न सकिन्छ खासमा चाहिँ यो जस्तो वसन्तोत्सवको रूपमा आएको कारणले गर्दा पूर्णिमाको व्रत गर्नेहरूले त व्रत गर्न सकियो नै अन्यथा चाहिँ यो एउटा रमाइलो प्रकृति संरक्षण गर्ने जस्तो वसन्त ऋतुमा विविध फुलहरू फुल्नु पऱ्यो नि त हाम्रो वरिपरि जस्तो अब रङ्गकै पर्व भनेर हामीले केमिकलहरू भित्राउनु सट्टा अहिले पनि हामी चुकन्दरको रङहरूले चाहिँ पिचकारी गर्न सकिन्छ अरू विभिन्न फुलहरूले बेसारहरूले पहेँलो त्यस्तै गरेर चाहिँ पिठोहरूको सेतो यो सबै कुराहरूले के गर्छ भने त्वचा मैत्री पनि कुराहरू हुन् यिनीहरू जस्तो हामीले पिठो लगायौँ चामलको भने यो रङ्ग निखार्ने कुराहरू हुन्छ त्यस कारण त्वचा मैत्री वस्तुहरूले हामीले यो उत्सव मनाउने कुराहरू हो त्यो कारणले गर्दाखेरि अब जस्तो केमिकल लगायो भने हाम्रो त्वचा बिग्रिन्छ होइन केमिकलको रङहरूले त हामीलाई एलर्जी हुने चिलाउने फोकाहरू उठ्ने अब त्यो कुनै कडा केमिकलहरू पऱ्यो भने त्यो स्किन क्यान्सर समेत हुने त्वचामा अर्बुद रोग समेत लाग्ने कुराहरू पनि छन् त्यस कारण त्वचा मैत्री के कुराहरूको प्रचार गर्ने जस्तो हामीले तपाईँहरूको यो मिडिया मार्फत भनेनौँ भनेदेखि यो मान्छेले सुन्न पनि पाउँदैन यसको विकल्प के हो त अबिरको विकल्प के हो अरू विभिन्न रङका विकल्पहरू के हुन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो त्यसको प्रचार गर्नु पऱ्यो र यसलाई एउटा वसन्त उत्सवको रूपमा हाम्रो निमित्त एउटा महत्त्वपूर्ण पर्व हुनसक्छ यो हामीले रङ्ग निखार्ने भनेको शरीरको छालाको रङ्ग निखार्ने जस्तो जाडोभरि चाहिँ सुक्खा हुन्छ होइन शिशिर ऋतुको दुष्प्रभावले गर्दा हाम्रो एकदम बेजान भइराखेको त्वचामा ज्यान लाउने पनि यो चाडपर्वको रूपमा लिन सकिन्छ त्यसरी लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ ओके भनेपछि आज त्यस्तो अरू चाडपर्वमा जस्तो व्रत गर्ने मन्दिर जाने यो केही पनि गर्नु पर्दैन सबैले आफ्नो हिसाबले उत्साहका साथ मनाउन पाइयो कसैले पूर्णिमाको व्रत बस्छन् भने उनीहरू त छँदैछ होइन अब
भक्त प्रह्लाद हिरण्यकश्यपका छोरा हजुर एउटा भक्ति को उच्चतम नमूनाको रूपमा भक्त प्रह्लादलाई लिइन्छ हैन हजुर अब उनलाई दहन गरियो होलीका दहन गर्न खोजियो होलीका भस्म भइन यो त एउटा कथा त भयो तर वास्तविकमा यसले सन्देश के दिन्छ आज हामीले भक्त प्रह्लादलाई को स्मृतिमा अथवा होलीकाको स्मृतिमा अथवा एउटा भक्तिको नमूना स्वरूप मात्र यसलाई मनाउने कि खास यसले भन्न खोजेको जिस्ट कुरा चाहिँ के हुन्छ खास अब जस्तो पुराणहरुमा धेरै यस्ता कथाहरु आउँछन् त्यसमा देवासुर भन्ने दुईटा पक्षको वर्णन हुन्छ प्राय देवता भनेका विष्णु लगायत देवताहरु भए अब राक्षस भनेका राक्षसहरु भइहाले हिरण्यकश्यप आदि अब भक्त प्रह्लाद चाहिँ राक्षस कुलमा जन्मिदा जन्मिदै पनि उनी देवताको भक्त बने अब यसले के हामीले के बुझ्न सकिन्छ भन्दाखेरि पुराणहरुले दिन खोजेको सन्देश देवता भनेका सकारात्मकताका परोपकारका एउटा चाहिँ के भन्छ समाजलाई राम्रो गर्ने सबैको चाहिँ राम्रो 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 कुराहरुका चाहिँ प्रतीकको रूपमा त्यहाँ वर्णन गरिएको देखिन्छ राक्षस भनेको चाहिँ दुष्ट खराब अरूलाई पीडा पुर्याउने नराम्रा प्रवृत्तिका शोषक उत्पीडक वर्गका रूपमा खराब गर्ने उद्दण्डता फैलाउने समाजलाई ध्वस्त पार्ने खालका त्यस्ता वर्गका प्रतीकको रूपमा चाहिँ पुराणहरूमा वर्णन गरिएको देखिन्छ त्यसकारण हामीले मोटामोटी बुझ्दा फेरि नकारात्मकताका प्रतीक राक्षसहरू र सकारात्मकताका प्रतीक देवता भनेर वर्णन गरिएको देखिन्छ अब यो सकारात्मकता र नकारात्मकताको त द्वन्द्व युद्ध सङ्ग्राम त जहिले पनि हुन्छ नै समाजमा पनि त्यस्तो हुन्छ सज्जनहरू र दुर्जनहरूको त बेमेल हुन्छ नै र हाम्रै मनभित्र पनि जो भावनाहरू एक थरी सकारात्मक हुन सक्छन् एक थरी नकारात्मक हुन सक्छन् यसको बिचमा पनि द्वन्द्व हुन्छ राम्रो कुराहरूले जित्यो भने हामी सज्जन बन्न सक्छौँ नराम्रो कुराहरू नराम्रो विचारले जित्यो भने हामी दुर्जन बन्न सक्छौँ यो हाम्रो भित्रको पनि लडाइँ हो र समाजको पनि लडाइँ हो र वर्गको पनि लडाइँ यो देखाइएको छ पुराणमा र यसमा भक्त प्रह्लादलाई एउटा देवताका भनौँ न विष्णुका नारायणका शक्तिका त्यस्ता चाहिँ विशिष्ट सकारात्मक शक्तिका उपासकको रूपमा ल्याइएको छ भने दुष्ट मान्छेहरू पनि सुध्रिन सक्छन् अथवा खराब कुलमा पनि सज्जनहरू जन्मिन सक्छन् म मेरो त वंशै यस्तो मेरो त परम्परै यस्तो भनेर नराम्रो कुरालाई हामीले वहन गरिरहन पर्दैन हामी राम्रो पक्षमा जान सक्छौँ भन्ने सन्देश पनि यसले दिएको हो होइन हाम्रा पिता पुर्खहरूले खराबै काम गरेका थिए भने पनि त्यो खराबलाई हामीले अनुसरण गर्न पर्दैन भन्ने सन्देश पनि हो यो कुराहरू त हाम्रो वेद पढाइसकेपछि शास्त्र पढाइसकेपछि गुरुहरूले होइन यानि अस्माकम् सुचरितानि तानि त्वयो उपास्यानि नौ इतराणि भनेर शिष्यहरूलाई विदा गर्ने चलन छ जुन हाम्रा राम्रा चरित्र हुन् त्यसको तिमी अनुसरण गर अनुकरण गर र हाम्रा जुन चाहिँ नराम्रा कुराहरू छन् खराब कुराहरू छन् त्यसलाई तिमी छोड अनुसरण नगर भनेर चाहिँ आफ्नो शिष्यहरूलाई आफ्नो विद्यार्थीहरूलाई भन्ने चलन छ त्यसकारण जहिले पनि हामीले राम्रा गुणहरूलाई लिनुपर्छ नराम्रो कुरालाई त्याग गर्नुपर्छ भन्ने सन्देश यो कथाले पनि दिएको भन्ने बुझ्छु म ओके जस्तो होलिकाको दहन भयो आगोले अब त्यो एक प्रकारको आगोले नजलाउने जुन उहाँले पाउनु भएको थियो त्यो पनि भक्त प्रह्लादको भक्तिको अगाडि लागु भएन होइन कहिलेकाहीँ त्यस्तो प्रकारका वरदानहरू पनि लागु हुँदा रहन्छन् होइन अब कस्तो छ शास्त्रलाई वरदान कस्तो हुन्छ भनेदेखि त्यो वरदान सकारात्मक पक्षमा प्रयोग गऱ्यौँ भने लागु हुँदो रहेछ नकारात्मक कुरामा हामीले प्रयोग गर्न खोज्यौँ भने लागु हुँदो रहेछ भन्ने कुरा पनि बुझियो हो त्यो भयो अब अर्को एउटा सूक्ष्म कुरा रहस्यात्मक कुरा के छ भनेदेखि जस्तो कि संसारमा हामीले जो विचार गर्छौँ होइन जो बोल्छौँ अहिले हामीले बोलिरहेछौँ अनि दर्शकवृन्दले हामीलाई हेरिराख्नु भएको छ यो त बोलेको चिज त हाम्रो यो बाहिर निस्किया छ नि त हामीलाई देख्नु पनि भएको छ प्रत्यक्ष रूपमा कसरी देख्नु भएको छ त भन्दा यो वायुमण्डलमा हामीलाई ग्रहण गर्ने शक्ति छ वायुमण्डलमा हाम्रो कुराहरू छरिएको छ हामी छरिएका छौँ हाम्रो चित्र छरिएको छ हाम्रो आवाज छरिएको छ त्यसलाई ग्रहण गरेर देखाउने मेसिन बनेको न हो त्यसकारण हामीले विचार गरेको कुराहरू पनि यो वायुमण्डलमा छरिन्छ तर विचार गरेको कुरालाई ग्रहण गर्ने मेसिन बनेको छैन अहिलेसम्म त्यसकारण नकारात्मकता छरियो भने पनि यो संसारमा जस्तो पाप पुण्यको पनि कुराहरू छ नि त शास्त्रमा त्यो पाप पुण्य सकारात्मक नकारात्मक कुराहरू सब
सबै चाहिँ यो वायुमण्डलमा हाम्रो रेकर्ड हुन्छ हैन छरिएका हुन्छन् यसमा उत्रिएका हुन्छन् ती कुराहरूले हामीलाई कुन समयमा कस्तो प्रभाव गर्छ भन्ने कुरा पनि यो रहस्यमय कुराहरू हो जस्तो कि हामीले नराम्रो विचार गरिराछौं भन्देखि त्यो वायुमण्डललाई थाहा हुन्छ एकदमै शक्तिलाई थाहा हुन्छ विचार कहिले पनि मर्दैन भनेको कारण विचार मर्दैन आफूलाई थाहा हुन्छ कुन चाहिँ नियत हाम्रो छ भन्ने कुरा हामीले बोलेको कुरा त थाहै हुन्छ अहिले त उसले सुनेको छैन म यहाँ यस्तो कुरा काटिहालौं भन्यो भने पनि यो वायुमण्डलमा त्यो सबै कुराहरू रेकर्ड भएको हुन्छ र त्यसको प्रतिफल हामीलाई प्राप्त हुन्छ भन्ने मान्यता शास्त्रको मूल रहस्य त्यो हो त्यो कारणले गर्दा फेरि यस्तो होलिकाले जुन विचार गरेर त्यहाँ बसिन् त्यो दुष्ट विचारको कारणले गर्दा उनको त्यो शक्ति त्यो वरदान को कुनै चाहिँ अर्थ रहेन त्यो चाहिँ बुझ्नु पर्छ हामी अब भक्त प्रह्लादकै प्रसंगको कुरा गर्नु पर्दाखेरि जस्तो होलिकाको त त्यहाँ अग्निमा पुएपछि ज्यान गयो होलिका भस्म भइन् वास्तवमा भस्म बनाउनु पर्ने चाहिँ होलिका भनेको भन्दै हामी भित्रको अहंकार रिस राग क्रोध लोभ लालच यी कुराहरू पनि हुन् भनेर पनि हामी व्याख्या गर्छौँ त्यसरी पनि व्याख्या गरिएको छ आजको दिनमा यो उत्सव सँगसँगै आफूभित्रको अहंकारलाई मार्नको लागि उपयुक्त समय आज हो कि होइन आजको यो दिनलाई हामी आफूभित्रको अहंकारलाई होलीको रूपमा वध गर्ने दिनको रूपमा पनि लिन सक्छौँ होला यो कुरालाई अलिकति कसरी भन्नुहुन्छ आफूभित्रको र समाजभित्रको पनि समाजभित्रको होइन हामी हाम्रो भित्रको त हामीले निरन्तर जस्तो कि हरेक दिन हामीले बिहान उठेपछि नित्यकर्महरू गर्छौँ स्नान गर्छौँ हाम्रो शरीर शुद्धको निमित्त मन शुद्धको निमित्त के गर्छौँ त जस्तो अहङ्कारहरू भनेको विचारमा आउने जुन नकारात्मक कुराहरू हुन् त्यो शुद्धको निमित्त पनि त हामीले सन्ध्यावन्दनहरू गर्छौँ पूजा अर्चनाहरू गर्छौँ त्यसले हामीलाई एउटा भावनात्मक रूपमा चाहिँ सकारात्मक बनाउँछ जब हामी सकारात्मक हुन्छौँ झुक्छौँ होइन कसैको अगाडि चाहिँ नतमस्तक हुन्छौँ ढोक्छौँ होइन आफ्ना मातापितालाई ढोक्छौँ आफ्ना अग्रजहरूलाई ढोक्छौँ ईश्वरलाई ढोक्छौँ वेदलाई ढोक्छौँ पुस्तकहरूलाई ढोक्छौँ गुरुहरूलाई ढोक्छौँ त्यो ढोक्दा फेरि पनि हाम्रो विनम्रता त्यहाँ प्रकट हुन्छ जति बेला हाम्रो विनम्रता प्रकट भइराखेको हुन्छ नि त्यतिखेर हाम्रो अहङ्कार भन्ने चिज रहँदैन नि त्यस कारण पल पल हाम्रो अहङ्कारहरू मार्ने संस्कार हामीमा छ क्या हाम्रो परापूर्वका अकारण हामीलाई कुनै शास्त्रले निर्देश गरेको छैन त्यो पल पल हामीलाई चाहिँ मन शुद्ध बनाउने शरीर शुद्ध बनाउने मन शुद्ध बनाउने आत्मा शुद्ध बनाउने ताकि हामी निरोग हुने स्वस्थ हुने शारीरिक रूपमा मानसिक रूपमा र आत्मिक रूपमा स्वस्थ बनाउनको निमित्त पनि दैनिक र यी चाहिँ काम्यकर्महरू नित्यकर्महरू चाडबाडहरू वार्षिक कृत्यहरू यिनीहरू सबैको चाहिँ उद्देश्य चाहिँ हामीलाई शारीरिक मानसिक र आत्मिक रूपमा सुखी बनाउने पवित्र बनाउने चोखो बनाउने हाम्रा नकारात्मक सम्पूर्ण कुराहरूलाई चाहिँ समाप्त पार्ने र सकारात्मकता भर्ने ऊर्जा भर्ने दिव्य गुणहरू आर्जन गर्ने राक्षसी गुणहरू पाशविक गुणहरूलाई चाहिँ हटाउँदै जाने मार्दै जाने र दिव्य गुणहरूलाई चाहिँ हामीमा ल्याउँदै जाने उद्देश्यले यो ऋषिमुनिहरूले उपदेश गरेको कुराहरू हो त्यो बुझ्न नसकेको कारणले गर्दा चाहिँ यो वाह्यात अन्धविश्वास भनेर अहिलेको नयाँ पुस्ताले जुन भनिरहेछ त्यो कारणले गर्दा फेरि अहिले धेरै मान्छेहरूलाई शारीरिक रूपमा भौतिक रूपमा सुख सुविधा जोडिए तापनि मानसिक रूपमा दुखी हुने डिप्रेसन हुने अवसादमा पुग्ने एन्जाइटी हुने यी खालका आत्महत्या गर्न मन लाग्ने यो खालको प्रवृत्ति बढ्नुमा कारण के हो त भन्दाखेरि हाम्रा ऋषिमुनिका उपदेशहरूलाई हामीले लत्यायौँ त्यो लत्याउनु हुँदैन भन्ने खालको सन्देश पनि यी कथाहरूले हामीलाई दिइराखेको हो भनेर हामीले बुझ्नुपर्छ भक्त प्रह्लादले तपस्या गरेको एउटा ठाउँ नेपालमा पनि छ भन्ने मान्यता रहेछ नरसिंह धाम हजुरलाई कतिको थाहा छ गोर्खा र धादिङको बिचमा पर्दो रहेछ त्रिमेडी छ त्यहाँ त्यो नरसिंह धाममा अहिले एकजना गुरुले आएर एउटा आश्रम पनि बनाइरहनु भएको छ र भक्त प्रह्लादले तपस्या गरेको ठाउँ हो भन्ने प्रमाणहरू पनि भेटिएका छन् भन्ने कुरा छ अब अरू अरू देवी देवताहरूको विषयमा त कुरा पनि हुन्छ कहिलेकाहीँ त्यसको बारेमा राष्ट्रिय रूपमा बहस पनि हुन्छ तर भक्त प्रह्लादको विषयमा चाहिँ खासै त्यति धेरै चर्चा परिचर्चा हुने र भक्त प्रह्लादले तपस्या गरेको नरसिंह धाम जस्ता ठाउँहरूको चाहिँ नि अलिकति सम्वर्धन गरौँ हेर्दा पनि राम्रो छ एउटा पक्कै पनि यतिको व्यक्तिले तपस्या गरेको ठाउँमा त्यहाँको इनर्जी लेभल पनि अर्कै हुन्छ होइन त्यसलाई पनि संरक्षण गरौँ भन्नेतर्फ चाहिँ खासै मैले नसुनेको हो कि त्यति धेरै सुनिँदैन हजुरलाई कस्तो लाग्छ यो भक्त प्रह्लाद र प्रह्लादले तपस्या गरेको ठाउँहरूलाई आजको दिनमा हामी कसरी स्मरण गर्न सक्छौँ अब जस्तो कि तीर्थस्थल भनेर जस जसलाई भनिन्छ नि एउटा भौमतीर्थ हुन्छ जहाँ पानी जल नभए तापनि विशिष्ट व्यक्तिहरू जसले चाहिँ त्यो सकारात्मक प्रभाव छोड्न सक्छन्
त्यस्ता भूमिहरूको महत्त्वपूर्ण ऊ हुन्छ, मान्यता हुन्छ, शास्त्रहरूले पनि त्यही बताएको छ. जस्तो कि एउटा कथा के आउँछ भनेदेखि, श्रवण कुमारले आफ्नो माता पितालाई बोकेर तीर्थयात्रा गराउँछन् र एक ठाउँमा पुगिसकेपछि उनलाई त्यो पिता मातालाई बोक्न मन लाग्दैन र उनले ओह्रालेर कति बोक्नु तिमीहरू बुढाबुढीलाई हिँड भनेर घचड्दै एकदम चाहिँ नराम्रो व्यवहार गर्दै लैजान्छन्. अलिकति पर गएपछि फेरि उनमा श्रद्धा जाग्छ र बोक्छन्, जबकि त्यो भूमिमा चाहिँ एउटा कुनै नकारात्मक व्यवहारहरू भएको थियो, घटनाहरू घटेको थियो भन्ने खालको कथाहरू पनि आउँछ. त्यस्तै गरेर भक्त प्रह्लादले तपस्या गरेका यो नेपाल भनेको त के हो भने ऋषिमुनिहरूको सज्जनहरूको तपोभूमि नै हो. यहाँ चाहिँ धेरै ठाउँमा पानीको जलस्रोतको पनि यहाँनिर उपस्थिति छ, होइन, राम्रो उपस्थिति छ, हिमालहरू छन्, यो तपोभूमि भएको कारणले गर्दाखेरि नेपालमा त त्यो ऊर्जा कण कणमा छ जस्तो लाग्छ मलाई, होइन, हरेक ठाउँमा छ. तर त्यो हरेक ठाउँमा भएको कण कणले गर्दाखेरि नै हाम्रो नेपालीहरूमा एउटा सकारात्मकता, अहिलेसम्म त्यस्तो ठुलो राज्यको नीति नियम न्याय नभए तापनि, होइन, धेरै मान्छेलाई त न्याय थाहै छैन नि, को सबै व्यक्तिले न्याय पढेर यसो गर्नुहुन्छ उसो गर्नु हुँदैन, हाम्रो देशको के छ कानुन भन्ने कुरा कति प्रतिशत मान्छेले पढाएछन्, होइन, विधि विधानहरू. तर पनि एउटा चाहिँ त्यो सकारात्मक व्यवहारले गर्दा सबै मान्छे व्यवस्थित भएर बाटोमा हिँडिराखेको देश हो हाम्रो, होइन. त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यो भत्काइने कामहरू भइरहेछ. अब यो चाहिँ अन्धविश्वास हो, यो नचाहिने कुरा हो, पाप भन्ने छैन, पुण्य भन्ने छैन भन्ने कुराहरू, यो अफवाह फैलाउने, यो त रहस्यको कुराहरू हो, यो सूक्ष्म कुराहरू हो, जसले पनि बुझ्न सक्दैनन्. त्यस कारण अध्ययन गर्नेहरूले, स्वाध्याय गर्नेहरूले, स्वाध्याय प्रवचनाभ्याममा प्रमोदितव्यम भनेको मतलब के हो भनेदेखि, तिमीले पढिसकेको जानिसकेको कुराहरूको प्रवचन गरेर सर्वसाधारणमा पनि पुर्याउ भनेको हो. यस्तो भक्त प्रह्लादको कथाहरू हामीले हिजोको दिनमा त हजुरबा हजुरआमाको मुखबाट सुन्थ्यौँ, होइन, बाआमाको मुखबाट सुन्थ्यौँ. अब अहिले त्यो कुराहरू छैन. यता हजुरआमा हजुरआमासँग बच्चा बच्ची बस्न पनि पाउँदैनन् नातिनातिना. उनीहरूलाई अर्कै चाहिँ एउटा शिक्षाको नाउँमा विभिन्न कुराहरू पढाइन्छ. त उनीहरूले त्यो सकारात्मक पक्ष जान्ने सुन्ने त्यो खालको चाहिँ हाम्रो अहिले पाठ्यक्रमहरू पनि छैन, होइन. त्यो कारणले गर्दाखेरि यो सकारात्मक ऊर्जाहरू, यसको रहस्य, यो ईश्वरीय शक्तिको प्रभाव भन्ने कुराहरू, सज्जनहरूको प्रभाव, यो सत्यमा न्यायमा टिक्ने, जस्तो कि वरदान लाग्ने भनेको तपाईँ हाम्रो पनि लाग्न सक्छ, जबकि हामी असत्य बोल्दैनौँ, असत्य चिन्तन गर्दैनौँ भने. त्यो हामीले आफूमा आर्जन गर्ने कुरा हो. हरेक व्यक्तिले त्यसरी आफूलाई चाहिँ दिव्यतामा पुर्याउन सक्छ. त्यो दिव्यतामा पुर्याउन सक्ने शिक्षा र व्रत दुईवटा कुराहरू चाहिँ हाम्रो सँगसँगै आउने परम्परा थियो. अब अहिले चाहिँ त्यो टुटेर हामीले खालि व्यवसायमुखी दुई पैसा कमाएर दाल भात खाने, अलिकति भौतिक सुख सुविधा जोड्ने खालको मात्रै शिक्षा नीति बनाएको कारणले गर्दाखेरि हाम्रा यी रहस्यमय, यी आध्यात्मिक, यी मानसिक आत्मिक रूपमा चाहिँ ऊर्जावान हुने, दिव्यताको अनुभूति हुने खालका शिक्षाहरू चाहिँ हामीलाई प्राप्त भएको छैन. यसमा चाहिँ अब राज्यले पनि सोच्नुपर्छ, होइन, कसरी चाहिँ हामीले अहिले नवपुस्तालाई, नयाँ बालबालिकाहरूलाई त्यतापट्टि लैजाने, र जनस्तरले पनि सोच्नुपर्छ, होइन. अब अहिले बारुद बालेर जन्मदिन मनाउने, बारुद बालेर विवाह गर्ने, हाम्रो त घिउको दीप बालेर चाहिँ त्यसबाट चाहिँ शक्ति आर्जन गर्ने, ऊर्जा गर्ने, वरिपरि चाहिँ एउटा सकारात्मकता फैलाउने पद्धति हो नि त. बारुद बाल्दाखेरि के फैलिराख्या होला, तपाईँ आफै विचार गर्नुहोस् न, होइन. त्यो कारणले गर्दा त्यो पनि हाम्रो ज्ञान भएन कि, अहिलेको मान्छेहरूलाई त्यो पनि ज्ञान भएन कि यो बारुद बालेर हाम्रो कुनै चाहिँ सकारात्मकता आउँदैन जीवनमा भन्ने ज्ञान भएन. हरेक ठाउँमा म आजभोलि त्यो बारुद बालेको देख्छु. त्यो त व्यापारीलाई मात्रै फाइदा भयो नि त, हामीलाई त फाइदा भएन त्यसले. त्यो कारणले गर्दाखेरि हाम्रा शिक्षा नीतिहरूमा बदलाव आउनु पर्यो, शिक्षा नीतिले सकारात्मकता ल्याउनु पर्यो, र स्वयं अभिभावकहरू पनि जागरूक हुनु पर्यो. किन राज्यले हामीलाई गर्दैन भने स्वयं अभिभावकले हाम्रो बच्चाहरूलाई नपुगेको चिज हामीले अतिरिक्त पढाउनु पर्छ, अतिरिक्त गुरुहरूको व्यवस्था गर्नुपर्छ भनेर पनि चिन्तन गर्ने दिन आयो. अब शिक्षा राज्यले दिया छ भनेर त्यो स्कुलको एउटा औपचारिक एउटा कमाइ खाने कुरालाई मात्रै हामीले सिकाइरह्यौँ भनेदेखि बच्चाले पैसा त कमाउला तर सुखी हुन सक्दैन. अब अहिले यो होलीलाई चाहिँ विशेष त रमाइलो एउटा चाडको रूपमा, कस्तो खालको रमाइलो भने त्यो पनि अब मैले अहिले अन एयर भइरहेको टिभीमा तपाईँसँग अन्तर्वार्ता गरिरहँदा यो शब्द पनि भन्नु अलि उच्छृङ्खल क्या, अलि उत्तेजक, अलि उच्छृङ्खल, अलिकति त्यो मर्यादाभन्दा बाहिर, होइन, त्यो देख्छौँ. अब हामी हजारौँ मान्छे एकै ठाउँमा भेला हुन्छन्, अब त्यहाँ हुने गतिविधि, खानेकुराहरू, ठुल्ठुला अन्तर्राष्ट्रिय प्रडक्टहरूले चाहिँ यसलाई, होलीलाई चाहिँ विशेष गरेर ब्रान्डिङ गरिरहेको हुन्छन्, होइन. मानौँ कि होली भने त्यसको चाहिँ बियर खानिदिनु हो भने जस्तो उसले गराउँछ. यावत चिजहरू छन् जस्तो अब अहिलेको समयमा अलिकति लोला हान्ने, अरूलाई दुःख दिने चाहिँ घट्या छ,
अनि हामी सानो हुँदाखेरि अलि बढी थियो त्यो अलि त्यो चाहिँ घट्यो त्यो बाहेक अरु जुन यति हामीले आधा घण्टा जति कुरा गर्यौ यति ठुलो मर्म छ यसलाई जोगाउनु छ तपाईले भन्नुभयो सरकार र आफ्नो स्वयंको तर्फबाट पनि हामी अगाडि बढ्नु पर्छ भन्ने आजको दिनमा तपाईले विशेष त नयाँ पुस्ता युवा युवती टीनेजरहरुलाई के सन्देश दिनुहुन्छ हाम्रो यो धर्म संस्कृति लाई आत्मसात गर्ने ठीक छ पश्चिमाहरुको पनि केही हेर्ने बुझ्ने के राम्रो छ चीज छ भने लिने तर हाम्रो चीजलाई नबिर्सनको लागि स्वयं त्यो टीनेजरहरु यसमा रुचिकर नभएसम्म आमा बुबा सरकार अथवा शिक्षकले गरेर पनि केही नहुने रहेछ तपाईहरु जस्तो अध्येताले केही भन्नु भयो भने उहाँहरुले केही विचार गर्नुहुन्छ कि तपाईको सन्देश आज के छ आजको दिनमा जस्तो कि जो विभिन्न मादक पदार्थहरुको सेवन गरिराछन् युवा पुस्ता भन्ने कुराहरु आयो हैन हामीले हुर्काउँदै देखि उनीहरुलाई प्रसन्नता दिन सकेनौ दुखी आत्मा भएपछि के गर्ने त एकछिन चाहिँ नशालु पदार्थ भोजन गरेर त्यसैमा लठिएर समय बिताउँदा फेरि मलाई रमाइलो भयो आनन्द भयो भन्ने एउटा ब्रह्ममा बाँचिने पुस्ता जन्मियो नि त त्यसले गर्दा फेरि वस्तुतः सुखी आत्मा के हो त हैन सच्चरित्रता हुनको निमित्त दिव्य गुण आर्जन गरेपछि त आफैमा गदगद हुन्छ नि आफै भित्रको आफ्नो नशा बुझ्न नसकेर बाहिरबाट हामीले नशा लिएको हो नि त त्यो दिव्यता त्यो सत्यता जहिले सत्य मात्रै बोलिराछ हैन अपराध कहिले गरेको छैन छैन त्यो व्यक्ति त आफै आनन्द हुन्छ जो अपराधी छ अथवा चाहिँ असुरक्षित अनुभूति गरिराछ हैन मेरो भविष्य छैन म दुखी छु भन्ने भइराछ भने एकछिन चाहिँ झुम्म चाहिँ त्यो रक्सीको नशामा डुबौं भन्ने खालको अवस्था हुन्छ त्यसले गर्दा हामीले सानै देखि सिकाउनु पर्छ अब त्यो बिग्रिसकेको पुस्तालाई सुधार्ने भनेको बहुत कठिन कुरा हो तै पनि अब प्रयत्न गरियो भने देखि सुध्रिन सकिन्छ हैन त्यसकारण उहाँहरूले आफैले बुझ्नु पर्यो हामी आफू भित्र किन प्रसन्न छैनौ आफूलाई स्वीकार गर्नु पर्यो पहिला आफ्ना ऋषिमुनिहरूलाई स्वीकार गर्नु पर्यो आफ्नो भाषा स्वीकार गर्नु पर्यो आफूमा गौरव गर्नु पर्यो म हुनुको अस्तित्व के हो म आफैमा रमाउन किन सक्दिनँ म रमाउन पट्टी जानु पर्यो नि आफूमा फर्किनु पर्यो अब यो अध्यात्मवादी कुराहरू चाहिँ कस्तो छ भनेदेखि एउटा ध्यानले पनि अभ्यासले हुने कुराहरू हो अहिले भक्खर भनेर चाहिँ रक्सीले नशा दिए जस्तो नशा आउँदैन यसबाट यसमा चाहिँ मेहनत गर्नुपर्छ आनन्दित हुनको निमित्त त्यो सकारात्मक कामहरू हामीले बच्चैदेखि सिकाउँदै जानुपर्छ त्यो भयो भनेदेखि चाहिँ अब त्यो कुलतहरूबाट हामीले बचाउन सकिन्छ यस्ता कुराहरू अब व्यापारीले पनि त्यो गर्दिन्छ हैन तिमीलाई चाहिँ शक्तिशाली हुनको निमित्त यस्तो यस्तो चाहिन्छ भनेर एउटा भ्रमपूर्ण झुठो मुठो विज्ञापनको भरमा पनि सामान्य मान्छे दौडिन्छन् विशिष्ट मान्छे त थोरै हुन्छन् नि त विशिष्ट मान्छे थोरै हुने भए भएर भक्त प्रह्लादलाई हामीले सम्झिरहेछौँ उसका साथीहरूको त नामै छैन नि त त्यसकारण विशिष्टतातिर हामी जानुपर्छ भन्ने खालको सन्देश पनि यसले दिइरहेछ र हामी आफै विशिष्ट हुने हो त्यो सामान्य अहिले गरे मान्छेको उसमा चाहिँ हामी लाग्नु हुँदैन भन्ने कुरा हरेक व्यक्तिले सोच्नु पर्यो कि हरेक व्यक्तिले आफ्नो दिव्य गुणहरू बढाउँदै जानु पर्यो हुन्छ यहाँको समय र विचारको लागि म एपी1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु यहाँले पनि मलाई बोलाएर आफ्नो अनुभव अथवा भनौँ जे जानेकी थिएँ त्यो कुरा यहाँ व्यक्त गर्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई र यहाँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकबिन्द आज फागु पूर्णिमाको यो अवसरमा हामीले संस्कृतिविद प्रेम बदक आफ्नैसँग यसका विविध पक्षको बारेमा कुराकानी गऱ्यौँ यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार